आज चाहिँ हामी यो अल इन वान खोल्न गइरहेछु। यसमा चाहिँ नि हार्ड डिस्क र ऱ्याम अपडेट गर्दाखेरि कसरी खोलिन्छ यो चाहिँ नि प्रायः जस्तो मान्छेहरूलाई चाहिँ नि गाह्रो पर्ने चाहिँ भएको भएर यसको चाहिँ नि स्टेप वाइज म खोलेर देखाउने प्रयास गर्दैछु। सो फर्स्ट अफ अल हामीले चाहिँ नि यो कभर खोल्नुभन्दा अगाडि चाहिँ नि यसको स्ट्यान्डको कभर खोलिसकेपछि 4वटा नट हुन्छ। यो 4वटा नट खोलिसकेपछि चाहिँ नि हाम्रो रियर कभर चाहिँ नि खोल्नुपर्ने हुन्छ। सो मेक स्योर कि सबैजनाले चाहिँ थाहा हुनुपर्ने चाहिँ नि यहाँ एउटा लक जुन चाहिँ कि स्क्रुबाट अट्याच हुन्छ। यसमा चाहिँ नि खासमा यो स्क्रुलेस हो। यसलाई चाहिँ खोल्नलाई चाहिँ नि हामीले एउटा टुलले चाहिँ नि यो एरो जहाँ छ यहाँनिरबाट चाहिँ नि हामीले रोटेट गरेर यसरी खोल्नुपर्ने हुन्छ। यो भइसकेपछि अहिले मेटल टुल युज नगर्नु होला। एटिएम कार्ड छ भने एटिएम कार्डले अथवा प्लास्टिकको कुनै ओपनर छ भने त्यसले बिस्तारै छिर्दै निकाल्नु पर्ने हुन्छ। अब यसरी खोलिसकेपछि चाहिँ नि हाम्रो ऱ्याम र हार्ड डिस्क चाहिँ नि यो मेटल कभर भन्दा भित्र हुन्छ। यो मेटल कभरलाई पनि खोल्नुपर्ने हुन्छ। हार्ड डिस्क तपाईँको यो एउटा कनेक्टर हुन्छ। यो कनेक्टरबाट चाहिँ नि अपग्रेड गर्न सकिन्छ एक्सटर्नल हार्ड ड्राइभ। अब यो मेटल खोल्नलाई पहिला हामीले वायरहरू सबै डिस्कनेक्ट गरौँ। अब यो खोल्नलाई चाहिँ 1 2 3 4 5 6वटा नट 7वटा नट खोल्नुपर्ने हुन्छ। सबभन्दा यो तान्नुभन्दा अगाडि चाहिँ नि हामीले मेक स्योर कि यो केबलहरू चाहिँ नि डिस्कनेक्ट भएको छ छैन हेर्नुपर्छ। अब ऱ्यामको स्लट चाहिँ नि यता छ। अब हामीले एसएसडी एउटा यसमा अलरेडी नै इनबिल्ड हुन्छ। इनबिल्ड भन्नाले भएरै आएको हुन्छ कम्पनीबाट। अनि ऱ्यामको स्लट सिङ्गल स्लट भएको भएर हामीले 8GB ऱ्याम छ भने हामीले अपग्रेड गर्नुपर्ने 16GB या कुनै ऱ्याम हजुरहरूले अपग्रेड गर्नुपर्ने छ भने चाहिँ यो खोलेर लाइटली यसरी चेन्ज गर्न सक्नुहुन्छ। 16GB हालिदिँदैछौँ। ल अब हाम्रो चाहिँ यो अन गरेर चाहिँ नि हामी चेक गर्दैछौँ। सो चेक गर्नुको लागि सबैभन्दा पहिला टाइम एन्ड डेट चेक गरौँ। हामीले अपग्रेड गरेको ऱ्याम चाहिँ चेक गर्नलाई चाहिँ सिस्टम समरीमा इन्टर गरिदिनु। सो हामीले चाहिँ नि यहाँ 16GB 16,304 MB भनेको 16GB को हाराहारी हुन्छ। यो 80 नै हो